यदि हजुरहरू पनि यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै धार्मिक भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी सँगै रहेको घन्टीको बटन पनि दबाउन नभुल्नुहोला। नमस्कार। सदाझै आज पनि यस श्रीमद् भागवत महापुराणको ६औं स्कन्धको 12औं र 13औं अध्याय लिएर उपस्थित भइसकेको छु। श्री सुखदेवजी आज्ञा गर्नुहुन्छ, हे राजन, विजय प्राप्त गर्नुको अपेक्षा मृत्युलाई नै श्रेष्ठ सम्झने त्यस वृतासुरले रणभूमिमा आफ्नो शरीर त्याग गर्ने कामनाले जसरी प्रलयकालीन जलमा कौटभासुर भगवान विष्णुमाथि प्रहार गर्न दगुर थियो, त्यसै गरी आफ्नो त्रिशूल उचालेर इन्द्रमाथि आक्रमण गर्यो। वीर वृतासुरले प्रलयकालीन अग्नि समानको तीखो टुप्पा भएको आफ्नो त्रिशूललाई घुमाएर अत्यन्त वेगसँग इन्द्रमाथि फ्याँक्यो र अत्यन्त क्रोधले सिंहनाद गर्दै भन्यो, अरे पापी, अब त मरिस। ग्रह र उल्का झैं चक्कर लगाउँदै आकाशमा आइरहेको त्यस भयङ्कर त्रिशूललाई देवता देख्दाखेरि इन्द्रले अलिकति पनि नहडबडाइकन त्यसलाई र त्यसको साथसाथै नागराज वासुकीको शरीरमानको वृतासुरको विशाल हातलाई आफ्नो शतपर्व अथवा 100वटा गाँठो भएको नामक वज्रले काटिदिए। एउटा हात काटिएकोले अत्यन्त झोकिएर वृतासुरले वज्रधारी इन्द्रका छेउमा गएर चिउडामा र एरावतमा प्रहार गर्यो। त्यसले गर्दा उनको हातबाट त्यो वज्र खस्तो भयो। वृतासुरको यो महाअद्भुत काम देख्दा देवता, असुर, चारण, सिद्धगण सबै उसको प्रशंसा गर्न लागे। तर इन्द्रमाथि सङ्कट परेको देख्दा उनीहरू नै बारम्बार चर्को स्वर झिकेर हाहाकार गर्न लागे। यस प्रकारसँग आफ्नो हातबाट उछिटिएर शत्रुनिर खसेको त्यस वज्रलाई इन्द्रले लज्जित भएर फेरि उठाएनन्। अनि वृतासुरले इन्द्रलाई भन्यो, ए इन्द्र, आफ्नो वज्र लिएर शत्रुको वध गरिहाल। यो विषाद समर्थ भएका सर्वज्ञ र सनातन एकमात्र आदि पुरुष सिवाय अरू कुनै देहाभिमानी एवं युद्धको निम्ति उत्सुक रहने आततायीको सर्वदा जय नै भइरहन्न। यिनीहरू कहिले जित्छन् र कहिले हार्छन् पनि। लोकपाल सहितका यी सबै लोक जालमा फसेका चरा झैं विवश भएर जसको अधीनमा रही आफ्नो काममा लागेका छन्, त्यही काल नै यस जगतको जय पराजयको मुख्य कारण हो। यही काल नै मनुष्यको सामर्थ्य, साहस, बल, प्राण, जीवन एवं मृत्यु यी सबै काठको पुतली इन्द्रमय हरिण नचाउनेको अधीनमा भए झैं तिमीले समस्त प्राणीलाई काल रूप भगवानको अधीनमा सम्झनु पर्दछ। भगवानको कृपा नभइकन पुरुष, प्रकृति, महतत्व, अहंकार, पञ्चभूत, इन्द्रिय र अन्तकरण चतुष्टय यी कुनै पनि यस विश्वको सृष्टि आदिमा असमर्थ छन्। सबैको नियन्त्रण गर्ने भगवान नै हुन् भन्ने कुराको जसलाई ज्ञान छैन, त्यसले मात्र यस परतन्त्र जीवलाई ईश्वर स्वतन्त्र कर्ता भक्त मान्दछ। वास्तवमा भगवानले नै प्राणीहरूद्वारा प्राणीहरूको सृष्टि र उनैद्वारा उनीहरूको विनाश गरिरहनुहुन्छ। हे इन्द्र, जसरी इच्छा नहुँदा पनि समय विपरीत भएमा मनुष्यलाई मृत्यु अपयशको प्राप्ति हुन्छ, त्यसै गरी समय अनुकूल भएमा इच्छा नभए तापनि त्यसले आयु, लक्ष्मी, यश र ऐश्वर्य प्राप्त गर्दछ। यस कारणले सबै ईश्वराधीन भएकोले यश, अपयश, जय, पराजय, सुख, दुःख, जीवन, मरण यी कुनै पनि इच्छा अथवा अनिच्छा नराखेर सबै परिस्थितिमा सम्भावले रहनु पर्दछ। अर्थात् हर्ष शोक गर्नु उपयुक्त छैन। सत्व, रज, तम यी 3 गुण प्राकृतिक हुन्, आत्मामा होइनन्। अन्ततः
जुन व्यक्ति आत्मालाई यी 3 गुणको साक्षी मात्र सम्झन्छ त्यो यिनका गुण दोषमा अर्थात् हर्षादिमा लिप्त हुँदैन। हे देवराज इन्द्र, मलाई नै हेर अस्त्र र हात काटेर एक किसिमले तिमीले मलाई युद्धमा परास्त गरिसकेका छौ, तर पनि तिम्रो प्राण लिनको निम्ति म यथाशक्ति यत्न गरि नै रहेको छु। यो युद्ध एक किसिमको जुवाको खेल समान हो। यसमा प्राणको बाजी राखिन्छ, बाण पासा हुन् र वाहन थर्की हुन्। सुकदेवजी आज्ञा गर्नुहुन्छ। वृतासुरको यो पूर्वोक्त कुरा सुन्दा इन्द्रले उसको निष्कपट भावको मनमनैमा प्रशंसा गरेर कुनै प्रकारको आश्चर्य नमानी हातमा वज्र लिएर हाँसी हाँसिकन भन्न लाग्नुभयो। देवराज इन्द्र आज्ञा गर्नुहुन्छ। अहो दानव, तिमी अवश्य पूर्व जन्ममा कुनै सिद्ध रहेछौ, यसैले तिमीमा यस किसिमको बुद्धि देखिन्छ। तिमीले पूर्व जन्ममा सम्पूर्ण प्राणीका सुहृद आत्मस्वरूप जगदीश्वरको अनन्य भावले आराधना गरेको हुनुपर्दछ। निश्चय तिमीले विष्णु भगवानको विश्व मोहिनी मायालाई पार गरिसकेका छौ। यसैले त असुरी भावलाई त्यागेर महापुरुषमा देखिने भावमा लिप्त भएका छौ। रजोगुणी प्रकृतिका भए तापनि अर्थात् रजोगुण पूर्ण जातिमा अत्यन्त भएर पनि तिमी उत्पन्न भए तापनि सत्व स्वरूप वासुदेव भगवानमा तिम्रो बुद्धि यस्तो दृढसँग लाग्नु अवश्यमेव अत्यन्त आश्चर्यको कुरो हो। परम कल्याण अर्थात् मोक्षका स्वामी भगवान हरिमा जसको प्रेम छ त्यो त अमृत सागरमा विहार गर्दछ। त्यस्ता महात्मालाई संसारको विषय भोग रूपी तुक्ष खाल्टोमा भरिएको जलको के आवश्यकता छ र? सुकदेवजी आज्ञा गर्नुहुन्छ। हे राजन, धर्मको तत्त्व जान्ने अभिलाषाले यस प्रकारसँग परस्पर वार्तालाप गर्दा गर्दैमा युद्धस्थलमा अधिनायक परम पराक्रमी इन्द्र र वृतासुर आपसमा युद्ध गर्न लागे। हे आर्य, शत्रुसूदन वृतासुरले एउटा अतिशय भयानक फलामको परिधलाई देब्रे हातले उचालेर आकाशमा घुमाउँदै इन्द्रमाथि चलायो। तर देवराज इन्द्रले वृतासुरको त्यो परिध तथा हात्तीको सुँड जस्तो लामो उसको हात यी दुवैलाई एकैचोटि आफ्नो सतपर्वा वज्रले काटिदिए। यस प्रकारसँग फेदैदेखि काटिएका दुवै हातको जोड्नीबाट रगत बगाइएकोले त्यो दैत्य इन्द्रको वज्रको प्रहारले पखेटा काटिएको कुनै पर्वत आकाशबाट झरेको हो कि जस्तो देखिन लाग्यो। अब पादचारी पर्वतराज समानको विशाल शरीर भएको वृतासुरले आफ्नो चिउँडो पृथ्वीमा अड्याएर माथितिरको ओठलाई स्वर्गतिर फैलाएर आकाश समानको गहिरो मुख, सर्प समानको डरलाग्दो जिब्रो एवं मृत्यु समानको कराल दाराले तिनै लोकलाई निल्न उद्धत भएको हो कि जस्तो गरेर आफ्नो खुट्टाको धक्काले पृथ्वीलाई जर्जरित पार्दै एवं प्रबल वेगले पर्वतहरूलाई उल्टाउँदै पल्टाउँदै इन्द्रको नजिक आयो र कुनै परम पराक्रमी अत्यन्त बलियो अजिङ्गरले हात्तीलाई निले चाहिँ वाहन एरावतको साथसाथै इन्द्रलाई निलिदियो। वृतासुरले इन्द्रलाई निलेको देख्दा प्रजापति र महर्षिहरूको साथसाथै समस्त देवताहरू अत्यन्त दुखित भए। अत्यन्त अनर्थ भयो भन्दै विलाप गर्न लागे। दैत्यराज वृतासुरले निले तापनि नारायण कवच रूप श्री हरि तथा योग बल र माया बलले सुरक्षित भएकोले उनी उसको पेटमा पुगेर पनि मरेनन्। सामर्थ्यवान इन्द्र आफ्नो वज्रले उसको कोखा च्यातेर बाहिर निस्के। अत्यन्त वेगले पर्वतको शिखर समानको आफ्नो शत्रुको टाउको काटिदिए। सूर्य आदि ग्रहहरूको उत्तरायण दक्षिणायन रूप गतिमा जति समय लाग्छ त्यस दिनमा अर्थात् 1 वर्षमा वृतासुरको वधको योग उपस्थित भएपछि त्यो वेगशाली वज्रले उसको मस्तकलाई
घुमिकन सबैतिरबाट काटेर भुइँमा खसालिदियो। यस समयमा आकाशमा दुन्दुबी बज्न लाग्यो। महर्षिहरूको साथमा गन्धर्व सिद्ध आदिहरूले वृत धाती इन्द्रको पराक्रम सूचित गर्ने मन्त्रहरूले उनको स्तुति गरेर आनन्दसँग उनीमाथि फूलको वर्षा गर्न लागे। हे शत्रुदमन परीक्षित, त्यस समयमा वृतासुरको शरीरबाट बाहिर निस्केको आत्मज्योति इन्द्रादि सबैको सामान्यमा सर्वलोकातीत भगवानको स्वरूपमा लीन हुन गयो। सुकदेवजी आज्ञा गर्नुहुन्छ, हे महादानी परीक्षित, वृतासुर मारिना साथ इन्द्र बाहेक तीनै लोक तथा लोकपालहरू चिन्ता शून्य भएर आनन्दमा मग्न परे। युद्ध समाप्त भएपछि देवता, ऋषि, पितृगण, भूत, दैत्य, देवताका अनुचर गन्धर्वहरू एवं ब्रह्मा, महेश्वर आदि इन्द्रको असन्तोषको कारण सोध्दै नसोधेर आफ्नो लोकमा लाग्दा भए। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, हे भगवान, इन्द्रको अप्रसन्नताको कारण जान्न चाहन्छु। वृतासुरको बदले सबै देवताहरूलाई आनन्द भएपछि इन्द्रलाई किन दुःख भयो त? श्री सुकदेवजी आज्ञा गर्नुहुन्छ, हे परीक्षित, वृतासुरको पराक्रमले अत्यन्त हडबडाएर समस्त देवता, ऋषि, महर्षिहरूले त्यसलाई मार्नको निम्ति इन्द्रसित प्रार्थना गरेका थिए, तर ब्रह्म हत्याको डरले उनले मार्न चाहेका थिएनन्। इन्द्र आज्ञा गर्दछन्, विश्वरूपलाई मार्दा लागेको हत्यालाई त स्त्री, पृथ्वी र जल रुखले कृपा गरी आपसमा लिएका थिए। अब वृतासुरलाई मार्नाले जुन ब्रह्म हत्या लाग्नेछ त्यसबाट म कसरी मुक्त हुन सकुला? श्री सुकदेवजी आज्ञा गर्नुहुन्छ, इन्द्रको यो कुरा सुन्दा ऋषिहरूले उनलाई भने, हे देवराज, तिम्रो कल्याण होस्। यसको निम्ति तिमी अलिकति पनि डराउनु पर्दैन, किनकि तिमीद्वारा अश्वमेध यज्ञ गराएर हामी तिमीलाई ब्रह्म हत्याबाट मुक्त गरिदिनेछौँ। अश्वमेध यज्ञद्वारा सबैका अन्तर्यामी सर्वशक्तिमान परमात्मा नारायण देवको आराधना गर्नाले पनि तिमी सम्पूर्ण जगतको वध गर्ने पापबाट समेत मुक्त हुन सक्छौ। एउटा वृतासुरको हत्याको त कुनै कुरै छैन। हे देवराज, भगवानको नाम संकीर्तनले मात्र नै ब्राह्मण, पिता, माता, गाई एवं गोरुको वध गर्ने महापापी तथा चाण्डल र कसलाई पनि शुद्ध हुँदैन। हामीहरू अश्वमेध नामक यज्ञको अनुष्ठान गर्नेछौँ। त्यसमा तिमीले श्रद्धापूर्वक भगवान नारायणको आराधना गर्नु। यस आराधनाद्वारा ब्रह्म हत्या लगायत समस्त चराचर जगतको हत्याको पापको समेत दोषबाट तिमी मुक्त हुनेछौ। यस दुष्टलाई दण्ड दिएको पापबाट नछुट्ने त कुरै छैन। श्री सुकदेवजी आज्ञा गर्नुहुन्छ, ब्राह्मणहरूले यस प्रकारसँग उत्साहित गराएकोले इन्द्रले वृतासुरको वध गरे। अब त ऊ मरिना साथ ब्रह्म हत्याले इन्द्रमाथि आक्रमण गरिहाल्यो। यसले गर्दा इन्द्रलाई ठुलो सन्ताप सहनु पर्यो। उनको चित्तमा एकछिनलाई पनि चैन भएन, किनकि सङ्कोच मान्ने सज्जनलाई कलङ्क लाग्यो भने त धैर्य आदि गुणले समेत उनलाई सुखी गराउन सक्दैन। देवराज इन्द्रले ब्रह्म हत्यालाई साँच्चा चाण्डालिनी चाहिँ आफ्नो पछि पछि दगुर्दै आइराखेको देखे। बुढियाईले गर्दा उसको सारा शरीर थरथर काँपिराखेको र क्षयरोगले गर्दा अत्यन्त स्थिल भएको थियो। उसको सारा लुगा रगतमा मुछिएको थियो। त्यो आफ्नो सेतो रौँ फुकाएर पर्खी भनेर चिच्याइराखेकी थिए। उसको मुखबाट निस्केको सासमा माछाको जस्तो दुर्गन्ध आइराखेको थियो, जसले गर्दा जता ऊ जान्थी उताको बाटो दूषित हुन थाल्यो। हे राजन, देवराज इन्द्र त्यसको डरले आकाश तथा सम्पूर्ण दिशामा भागी हिँडे, तर कतै शरण नपाएकोले अन्तमा पूर्व र उत्तरको कुनामा रहेको मान सरोवरभित्र पस्न पुगे। त्यहाँ त्यस ब्रह्म हत्याबाट छुट्ने उपाय विचार गर्दै 1000 वर्षसम्म लुकेर एउटा कमलको डाँठमा बसिरहे। यतिका दिनसम्म उनले भोजनको निम्ति कुनै प्रकारको सामग्री पाउन सकेनन्, किनकि उनी त अग्नि देवताको मुखबाट भोजन गर्ने हुन्।
जबसम्म इन्द्र कमलको नलमा बसे तबसम्म आफ्नो विद्या, तपस्या र योग बलको प्रभावले सम्पन्न भएका राजा नहुसले स्वर्गको शासन गरे। तर जब यिनले सम्पत्ति एवं ऐश्वर्यको मदले अन्ध भएर इन्द्र पत्नी शचीको साथमा अनाचार गर्न खोजे अनि इन्द्राणीको श्रापले गर्दा सर्प हुनु पर्यो। यसपछि जब सत्यका परम पोषक भगवानको ध्यान गर्नाले इन्द्रका धेरै जसो पाप नष्ट भए। त्यसपछि ब्राह्मणहरूले बोलाएपछि इन्द्र स्वर्गलोकमा आए। त्यहाँ कमलको नालमा विष्णु पत्नी लक्ष्मीले इन्द्रको रक्षा गरिराखेको थिइन्। साथै ईशान दिशाका अधिपति रुद्रले इन्द्रको पापलाई निस्तेज पारिदिएका थिए। त्यसैले पापको प्रभाव परेन। हे परीक्षित, स्वर्गमा इन्द्र आएपछि ब्रह्म ऋषिहरूले त्यहाँ गएर भगवानको आराधनाको निम्ति इन्द्रलाई अश्वमेध यज्ञको दीक्षा दिएर उनीद्वारा यज्ञ गराए। हे राजन, वेदवादी ऋषिहरूद्वारा अनुष्ठान गरिएको अश्वमेध यज्ञद्वारा जब इन्द्रले सर्वदेव स्वरूप पुरुषोत्तम भगवानको आराधना गरेथे अनि त भगवानको आराधनाको प्रभावले वृतासुरको वधको त्यो अतिशय ठुलो पापको थुप्रो सूर्योदयले कुहिरो फटे झैँ भस्म भएर गयो। यस प्रकारसँग जब मरीचि आदि महर्षिहरूले उनीद्वारा विधिपूर्वक अश्वमेध यज्ञ गराए अनि त त्यस यज्ञद्वारा सनातन पुरुष यज्ञपति भगवानको आराधना गरेर इन्द्र सबै पापबाट मुक्त भइहाले र फेरि पहिले झै पूजनीय भएर रहन थाले। हे परीक्षित, यस महान आख्यानमा इन्द्रको विजय, उनले ब्रह्म हत्याबाट मुक्ति पाएको र भगवानको प्यारो भक्त वृतासुरको वर्णन गरिएको छ। यसमा तीर्थलाई समेत तीर्थ बनाउने भगवानका अनुग्रह आदि गुणको कीर्तन छ। यो सुन्नाले अथवा पढ्नाले सबै पाप पखालिन्छन् र ईश्वरमा भक्ति पनि उत्पन्न हुन्छ। इन्द्र सम्बन्धी यस आख्यानलाई बुद्धिमान पुरुषले सदा सर्वदा पढ्ने सुन्ने गर्नुपर्दछ। सारा पापबाट मुक्त गराउँछ, शत्रुहरूमाथि विजय प्राप्त गराउँछ, आयु र परम मङ्गलको वृद्धि पनि गराउँछ भनेर यस श्रीमद् भागवत महापुराणको 6औं स्कन्धको 12औं र 13औं अध्यायमा वर्णन गरिएको छ। भोलिको दिनहरूमा बाँकी अध्यायहरू पनि वर्णन गर्नेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे गोविन्द भगवान की जय।